शेरजा बाबुले गर्नुभएको दुईटा महत्त्वपूर्ण कुरा भनेको एउटा माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनु भयो, दोस्रो ऋषि दाईलाई काजु खान सिकाउनु। अरे गाई जात्रामा राजे सम्हाल खोज्ने तपाईँ कस्तो मान्छे यार, भर्ला के बाल बनाउनु, खुरुक्क छोड्दै भइहाल्छ नि, अब त एकचोटि बसेपछि त पुगो त नम्बर गर्ने हो नि, मेरो सात पुर्याउनु पर्ने छ यार, सात पुग्ने बेलासम्म किन हैरान गर्ने यार, सात पुग्नुभन्दा पहिले माथि पुग्यो भने त सिन्थ्यो त, छानामाथि घिरौँला कतिन्जेल मिल्छौ म पनि हेरौँला, उहाँले कसैको कुरा सुन्ने भए पो। तपाईँलाई चाहिएका विभिन्न ब्रान्डका फोनहरू सामाखुसी चोकमा अवस्थित सिटी स्क्वायरको तल्लो तलामा रहेको 7+7 इन्टरप्राइजेसमा पाइन्छ, त्यो पनि किस्ताबन्दी सहित। हाम्रो ऋषि धमला दाई भनेको यो देशको एउटा सच्चा पत्रकार, एकदम सोलफुल पत्रकार, फिलिङ्समा दाईले यस्तो फिलिङ्समा पत्रकारिता गर्नुहुन्छ, उहाँलाई टेन्सन हुन्छ, तपाईँले देख्नु भएको छ नि, हेर्नुहोस् जनता बाटोको अवस्था, बाटोको अवस्था हेर्नुहोस् जनता, कहाँ छ सरकार हेर्नुहोस् है जनता, कहिले बारमा पुग्नुहुन्छ हेर्नुहोस् बारको अवस्था, च्याप्प समातेर बाहिर निकाल्छ, हिम्मत हार्नुहुन्न। टेलिभिजनमा प्रोग्राम चलाउँदा उहाँलाई त्यो ज अर्काको टेलिभिजनमा प्रोग्राम चलाउनु हुन्थ्यो, पहिले अर्काको टेलिभिजनमा प्रोग्राम चलाउँदा सेन्सर लगाइदियो, उहाँलाई झ्वाक चल्यो, तेरा सेन्सर, आफ्नै टिभी खोल्छु भनेर आफै खोल्नु भयो। यत्तिको हिम्मत भएको मान्छे, जनताको सुख दुःखमा सधैँ साथ दिनुहुन्छ, करोडौँ नेपालीको आशा भरोसाको केन्द्र, दाइलाई कस्तो चित्त दुख्छ, जताततै बाढी छ, जनताहरू बेखार भएका छन्, यस्तो अवस्थामा सरकार किन केही गर्दैन, पानी जहाज किन चलाउँदैन, यो विषयमा आज हामी चर्चा गर्नेछौँ। नेपाली क्रिकेटले राम्रो खेल्यो, चौकाको बरसात पायो, अन्ध स्पोर्ट दुखी हुने कुरामा रोइसक्नु भएको छ, त्यहाँबाट फ्याट्दै फेरि राम्रो खेल्यो, उहाँ त बिजुली जस्ट बिजुलीको बत्ती जस्तो, एउटा स्विच थिच्यो भने एउटा बल्छ, अर्को स्विच छ अर्को बल्छ, र प्रश्न सोध्ने कुरामा उहाँ यति इमान्दार हुनुहुन्छ, उहाँले एलिजा भाउजूलाई इन्टरभ्यू गर्नुभएको छ, मैले देखिराख्दै टिकटतिर आइरहेको थियो, एलिजा भाउजूलाई उहाँले आफैले इन्टरभ्यू लिनुभएको छ, र अरू हिरोइनलाई जस्तो प्रश्न सोध्नुभयो उहाँले आफ्नो श्रीमतीलाई पनि त्यस्तै प्रश्न सोध्नुभयो, उहाँ विभेद गर्नुहुन्न कसैलाई, उहाँले एलिजा भाउजूलाई पनि सोध्नुभयो, एलिजाजी जनता जान्न चाहन्छ आजको दिनमा सिधा बताउनुहोस् आदि भर्जिन, यहाँबाट म पुरा पुर कन्भिन्स भएँ कि ऋषि दाईले जति प्रश्न सोध्नुहुन्छ त्यो जनताको तर्फबाट सोधे हो, आफ्नो तर्फबाट होइन, आफ्नो कुरा आफूलाई त थाहा हुन्छ नि त, तर जनतालाई पनि थाहा होस् भनेर उहाँले सोधिदिनुहुन्छ। हिम्मतिलो पत्रकार, धेरै एङ्गलबाट सँगै अलिकति बढी रेस्पोन्सिबल पनि हुनुहुन्छ, एक हिसाबमा यो देशको समुन्नतिको लागि र सकेसम्म उहाँले देश कसरी बचाउने भन्ने कुरामा चाहिँ अलिक बढी कन्सर्न राख्नुभएको हुन्छ, एकचोटि जोरदार ताली हामी सबैको तर्फबाट। र ऋषि दाई एकमात्र यस्तो व्यक्ति हो जसले चाहिँ आफूलाई जति उडायो त्यति खुसी हुनुहुन्छ, विशाल भण्डारी र ऋषि धमला उस्तै, फरक एउटा छ कि विशाल भण्डारीले काम गर्नेलाई पनि पैसा दिएन भन्ने गुनासो सुनिन्छ, ऋषि दाईकोमा त्यो गुनासो सुनिँदैन, जसरी भए पनि तलब खुवाउनु भएको छ, मै हुँ भन्ने टेलिभिजनहरू तलब खुवाउन नसकेर हैरान भएको बेलामा ट्याक्क ट्याक्क टेलिभिजनमा तलब खुवाउने एकमात्र विश्वासिलो सञ्चालक ऋषि दाई। अब धेरै मान्छेले भन्छन् कि ऋषि दाईलाई, ऋषि दाई नयाँ पार्टी खोल्नुहोस् खोल्नुहोस् दाई, पार्टी मात्र होइन प्यालेस पनि थपेर खोल्नुहोस्। त्यति भएपछि राम्रोसँग चल्छ पनि नि त। अब ऋषि दाई भनेको यो देशको, यो देशलाई चाहिँ कुन माटोमा लैजाने भन्ने ऋषि दाईको हातमा छ, ऋषि दाईले जुन किसिमको बहस सुरु गर्नुहुन्छ त्यो बहस भाइरल हुन्छ दाई, कति मान्छेले हामी जस्तै उडाइन्छ, तर के हो भने तपाईँले बोलेको सुनिन्छ, तपाईँले राम्रो राम्रो बोलिदिनु होला सुनिन्छ,
र देशमा ट्रेन सेट गर्ने, कतातिर बसलाई लैजाने भन्ने कुरा बिहानै तपाईँले सुरु गर्नुहुन्छ। बिहान बाढी बसमा सुरु भएपछि बल्ल बस सुरु हुन्छ त्यसमा। त्यसले गर्दाखेरि ऋषि धमला बिहान 6 बजी अगाडिदेखि आउनुहुन्छ, बस गर्नुहुन्छ, राति 11-12 बजी पछाडि घर पुग्नुहुन्छ। र यो देशमा हामीले सम्झिनै पर्छ गिरिजाप्रसाद कोइराला, जसले दुईवटा महान काम गर्नुभयो। उहाँले भन्नुहुन्थ्यो, हेर्नुहोस् म के भन्दछु भने, नेपाली कङ्ग्रेस जे बोल्छ त्यो गर्छ, जे गर्छ त्यो बोल्छ भन्नुहुन्थ्यो। गिरिजाबाबुले गर्नुभएको दुईवटा महत्त्वपूर्ण कुरा भनेको, एउटा माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनु भयो, दोस्रो ऋषि दाईलाई काजु खान सिकाउनु। मतलब दाई, बिहान 6 बजीदेखि राति 11-12 बजीसम्म त हामीले जहिले देख्छौँ। फेरि यस्तो चाँडो दाईको कोड स्विच हुन्छ नि, ठ्याक्क इन्टरभ्यू दिन गयो होइन, इन्टरभ्यू दिनुभन्दा अगाडि कस्तो मजाले बोल्नुहुन्छ ऋषि दाईको आवाज, कुराकानी गर्दा नि एकदम सफ्ट छ क्या, नरम छ, दिलभूषण पाठक टाइपको। राजा राजुलोजी के गरौँ, कफी खाउँ, चिया खाउँ, बिस्तारो, त्यहीँ नजिकै सुन्न पनि माइक चाहिएला जस्तो। अब अगाडि क्यामेरा राखेपछि के भूत चढ्छ चढ्छ, आजको दिनमा छ नि। अनि हुँदा हुँदा ऋषि दाई के भन्नुहुन्छ, हिमेश पन्तजी एउटा क्यारिकेचर गरिदिनुहोस्। योभन्दा अप्ठ्यारो प्रश्न के हुन्छ, हिमेश पन्त र क्यारिकेचर? ऋषि दाईले बरु हिमेश पन्तको क्यारिकेचर भन्दा राम्रो गीत गाउनुहुन्छ हौ। छातीमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ, होइन ऋषि दाईको ओरिजिनल थाहै छैन, कसरी पत्रकारिता गरिरहनु भएको छ, दाईले नै गाउनु भएको यो खाँदैन। र राष्ट्रिय नाचघर जमलमा हामी गाई जात्रा अगाडि बढाइरहेका छौँ, हिजोबाट सुरु भएको छ र हामी भदौ 10 गतेसम्म यो गाई जात्रालाई निरन्तर अगाडि बढाउनेछौँ। अर्ग्यानिक स्वादको साथमा गाई जात्रा, ओरिजिनल स्वादको साथमा गाई जात्रा, यसपालिको गाई जात्रा राष्ट्रिय नाचघरमा अगाडि बढिरहेको छ। हामी देशका विषयमा कुरा गरिरहेका छौँ, समस्याका विषयमा व्यङ्ग्य गरिरहेका छौँ। विद्यार्थी कुरिरहेका विद्यालय छन्, देवता बेचिसकेका देवालय छन्। विद्यार्थी कुरिबसेका विद्यालय छन्, देवता बेचिसकेका देवालय छन्। साँच्चै गाउँ गाउँमा सिंहदरबार त पुगेकै हो, शौचालय भन्दा धेरै मन्त्रालय छन्। र आम जनताको लागि शौचालय जतिको काम लाग्छ प्रदेशको मन्त्रालय त्यत्तिको पनि काम लाग्दैन रहेछ। तैपनि देश अगाडि बढिरहेका छ, समस्याहरूको चाँदको बिचमा छौँ हामी। अनेक किसिमका समस्याहरूलाई बेहोर्दै झेल्दै र त्यसलाई परास्त गर्दै अगाडि बढ्नुपर्नेछ। अब बोल्न अप्ठ्यारो छ, सबैतिर टेपको जमाना छ आजभोलि। झाँक्री दिदीले के सुरु गरिन् हौ। अब हिमेश पन्त मेरो एकदमै मिल्ने साथी, साथी पनि किसिम किसिमको पो हुन्छ त। कोही साथी लामखुट्टेबाट बचाउने झुल हुन्छ, कोही साथी टेन्सनमा अनुहार हेर्दा पनि फ्रेस गराइदिने गरी कुल हुन्छ, मन मिलेसम्म साथी मुकुल हुन्छ, झ्वाक चलेपछि त मुकुलको मुखमा पनि चुकुल हुन्छ। खै हजुर, वास्तवमा चुकुल कहाँबाट आयो भन्ने कुरा चाहिँ अहिले नसोध्नुहोस्, चुकुल चाहिँ अब लाग्यो। अब लागि नै सकेपछि योभन्दा धेरै कुराकानीहरू नगरौँ। कसको चाहिँ गाई जात्रामा राजेश हमाल खोज्ने तपाईँ कस्तो मान्छे यार, चाहिँ धमलाजीको ओरिजिनल फ्यान त तपाईँ नै हुनुहुँदो रहेछ। दाई मैले यता फर्केर गर्दा दाईको फेरि तर्सिने बानी छ। वास्तवमा गाई जात्रा भन्ने कुरा यो एक दिन मात्रै धमलाजीले पत्रकार सम्मेलन रिपोर्टर्स क्लबमा राख्ने होइन, तपाईँले 365 दिन नै राखे हुन्छ। आखिर हामीले बालुवाटारदेखि सिंहदरबार बिआइसिसी जता पनि प्रत्येक दिन गाई जात्रा नै देखाइरहेका छौँ। र यो गाई जात्राको बिचमा अर्को थपेर गाई जात्रा चाहिन्छ जस्तो लाग्दैन। र पछिल्लो समयमा आएका सुयसा नानीसम्मका पनि कमेडियनहरूलाई मेरो पञ्चसँग टक्कर गर्न अलिक गाह्रै हुनसक्छ। ख्याल गर्नु, यी राजा राजेन्द्र, जितु नेपाल, शैलेन्द्र सिमखडा भन्नेहरू त मेरो छेउछाउ पनि आउँदैनन्। अब अर्को कुनै एउटा आएछ भने त्यसपछि मानौडा भर्ला के बालवाला खुर्को छोड्दै भइहाल्छ नि। अब त एकचोटि बसेपछि त पुगो त नम्बर गर्ने हो नि, मेरो साथ पुर्याउनु पर्नेछ यार। साथ पुग्ने बेलासम्म किन हैरान गर्ने यार, साथ पुग्नुभन्दा पहिले माथि पुग्यो भने त सिन्थ्यो त।
त्यसले गर्दाखेरि सबै कुरा ठिकठाक होस् भने छानामाथि घिरौँला कतिन्जेल मिल्छौ म पनि हेरौँला। अब हेर्नको लागि कुरेर बस्ने होइन, आँखा कमजोर होला, चस्मा निकालेर पनि कसरी हेर्न सकिन्छ शैलेन्द्र सिमखडासँग सोध्नुहोस्। उहाँले कसैको कुरा सुन्ने भए पो सबभन्दा धोका दिने मान्छे उहाँ हो। त्यो धोकेबाज भन्ने गीत मैले गाउनु पर्ने थियो तर एलिना चौहानले गाइन्, त्यहाँ पनि म माथि धोका भयो भन्ने हामीलाई ल्याइरहे। समग्रतामा यो समग्र देशकै गाईजात्रा चलिरहेको बेलामा रिपोर्टर्स क्लबमा यो गाईजात्राको समयमा पत्रकार सम्मेलन आयोजना गरिदिनु भयो, बोलाइदिनु भयो, ऋषि दाईलाई पनि धन्यवाद।